सीमा क्षेत्रमा चीनले करेन्टवाला रोबोट याक तैनाथ गरेपछि भारतीय सेनामा त्रास फैलिएको छ। भारतसँगको सिमाना अक्साई चीन र दोक्लाम क्षेत्रमा करेन्टवाला रोबोट चीनले पठाएको छ। यी रोबोटहरू एकपटक चार्ज गरेपछि 10 दिनसम्म चार्ज गर्नु नपर्ने खालका रहेका छन्। यी रोबोटलाई छुने बित्तिकै करेन्ट लागेर व्यक्तिको तत्कालै ज्यान जाने चिनिया सेनाले दाबी गरेको छ। यसले सीमामा सेनाको भन्दा महत्त्वपूर्ण भूमिका खेल्ने र दुश्मनको घुसपैठ बन्द हुने चीनको मिलिटरी फोर्सले दाबी गरेको छ। हाल यी रोबोट सीमित मात्रामा सिमानामा खटाइएको र आगामी वर्षदेखि सेनाकै हाराहारीमा यी रोबोट सीमामा तैनाथ गरिने चीनको पत्रिकामा उल्लेख गरिएको छ। यसैबीच चीनले गोर्खा भर्तीमा चासो देखाएको भन्दै भारतमा आतंक मचिएको छ। भारतका विभिन्न राजनीतिक विश्लेषकहरूले चीनले गोर्खा भर्तीमा चासो देखाएको भन्दै गम्भीर चिन्ता व्यक्त गरेका हुन्। नेपालमा यो कुराको कुनै जानकारी नभए पनि भारतको सुरक्षा विरुद्ध र विभिन्न मिडियाहरूमा भने आतंक मचिएको स्वयं भारतीय मिडियाले बताइरहेका छन्। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले पश्चिमा देशहरू भारत प्रशासित काश्मीरमा भएको मानवाधिकार उल्लङ्घनप्रति नबोलेको आरोप लगाएका छन्। इस्लामाबादमा चिनिया पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री खानले काश्मीरमा मानवाधिकार उल्लङ्घनबारे नबोलेका पश्चिमा देशहरू चीनले मुसलमानहरूलाई दुर्व्यवहार गरेको भन्दै बोल्नु दोहोरो चरित्र भएको आरोप लगाएका छन्। उनले भने उनीहरू चीनका उइगरका मुसलमानका कुरा गर्छन्। पाकिस्तानले यो बुझ्न सकेको छैन कि भारतको कब्जामा रहेको काश्मीरबारे पश्चिमा देश कुरा गर्दैनन्। त्यहाँ भारतले सबैभन्दा धेरै मानवाधिकार उल्लङ्घन गरेको छ। भारतको कब्जामा रहेको काश्मीरमा 90 लाख मानिसहरूको हालत खराब अवस्थामा रहेको पनि खानले बताएका छन्। खानले चीनले मुसलमानहरूप्रति गरेको दुर्व्यवहारप्रति पश्चिमा देशहरूले धेरै आलोचना गर्ने गरेको तर पाकिस्तानका राजदूतले उक्त क्षेत्रमा गरेको भ्रमणमा त्यस्तो नपाएको बताए। प्रधानमन्त्री खानले चीन जानुअघि चिनिया पत्रकारहरूसँग कुराकानी गरेका हुन्। शीतकालीन ओलम्पिकको उद्घाटन सत्रका लागि खान चीन जाँदैछन्। चिनिया सेना र नेपाली सेनाले कालापानी क्षेत्र नजिकै संयुक्त सैन्य अभ्यास गर्ने भएका छन्। विगत 2 वर्षदेखि कोरोना महामारीले प्रभावित बनेको सैन्य अभ्यास आगामी गर्मी मौसम सुरु भएसँगै गरिने बताइएको छ। कालापानी नजिक चिनिया सेनाको क्याम्प रहेको र त्यही आसपासमा नेपाली सेना र चिनिया सेनाको संयुक्त अभ्यास हुने विश्वस्त स्रोतको दाबी रहेको छ। भारतीयहरूलाई रणनीतिक हिसाबले कालापानीबाट पछि हट्न दबाब दिन पनि यी 2 देशका सेनाले कालापानी क्षेत्रमा संयुक्त सैन्य अभ्यास गर्न लागेको हुन सक्ने विज्ञले बताएका छन्। हाल कालापानी क्षेत्रबाट केही नजिक पर्ने चिनिया भूमिमा समेत भारतीय सेनाले अतिक्रमण सुरु गरेका छन्। 2078 सम्मको तथ्याङ्क अनुसार नेपाललाई सैन्य सहयोग गर्ने देशहरूमध्ये चीन अग्रपङ्क्तिमा रहेको छ। कालापानीमा गरिने संयुक्त अभ्यासलाई भारतीय सेनामाथिको साङ्केतिक आक्रमण भनिएको छ। दार्जिलिङका नेताहरूले 6 महिनाभित्र दार्जिलिङलाई मोदी सरकारले नहेरेमा दार्जिलिङ जता पनि जान सक्ने कडा चेतावनी दिएका छन्। दार्जिलिङको आफ्नै अस्तित्व भएको तथा भारतको संविधान अनुसार दार्जिलिङ भारतको नभएकाले पटक पटक गोर्खा जातिमाथि अन्याय बढिरहे दार्जिलिङले अलग निर्णय गर्ने गोर्खा जनमुक्ति मोर्चाका नेता विनय तामाङले चेतावनी दिएका छन्। नेपाली भूभाग कालापानी क्षेत्र अतिक्रमणबारे छिमेकी देश चीनले आफ्नो विचार सार्वजनिक गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता जेङ सुवाङले नियमित पत्रकार भेटघाटमा कालापानी अतिक्रमणबारे सोधिएको प्रश्नको जवाफ दिँदै कालापानी क्षेत्रबारे नेपाल र भारतले शान्तिपूर्ण वार्ता गरेर समाधान खोज्न आवश्यक रहेको बताएका छन्। उनले कालापानी लिपुलेक र लिम्पियाधुरा नेपालकै भएको र यसमा चीनको साथ नेपाललाई रहेको पनि जानकारी गराएका छन्। काठमाडौँ स्थित चिनिया दूतावासका प्रवक्ता वाङ सियालङले समेत आफूहरूको आधिकारिक धारणा कालापानी विवाद नभई भारतको एक छत्र दादागिरी भएको बताएका छन्। चीनले भने आफूहरूले नेपाली भूमि अतिक्रमण नगरेको दाबी गरेको छ। चिनिया पक्षले नेपाली भूमिमा आफूहरूले अतिक्रमण नगरेको जानकारी दिँदै नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताप्रति सम्मान राख्ने बताएको छ। भारतको दक्षिण पश्चिमी राज्य महाराष्ट्रमा आइतबार भएको सडक दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। लोनावाला क्षेत्र नजिकै मुम्बई पुणे एक्सप्रेस मार्गमा बिहान 7:30 बजे दुर्घटना भएको स्थानीय प्रहरी अधिकारीले जानकारी दिएका छन्। तीव्र गतिमा मुम्बईबाट पुणे जाँदै गरेको एउटा कार ट्रकसँग ठक्कर खाएपछि दुर्घटना भएको र उक्त घटनामा 5 जनाको मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ।
सञ्चार माध्यमका अनुसार पीडितहरूलाई स्थानीय स्वास्थ्य उपचार केन्द्रमा लगिएको तर उनीहरूलाई तत्कालै मृत घोषित गरिएको थियो। प्रहरीले दुर्घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ। बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले बेलारुसको युद्धप्रति इच्छा नभएको बताउँदै आफ्नो देश आफ्नो छिमेकी रुसमा प्रत्यक्ष हमला भए द्वन्द्व हुने बताएका छन्। बेलारुस र रुसले संयुक्त सैन्य अभ्यासको तयारी गरिरहेका बेला लुकासेन्कोको यस्तो भनाइ बाहिरिएको हो। तर युद्ध भइहाले पनि त्यसमा कोही पनि विजेता नहुने र हरेक चिज गुम्ने उनको भनाइरहेको छ। राष्ट्रका नाममा टेलिभिजनमा सम्बोधन गर्ने क्रममा उनले यस्तो धारणा राखेका हुन्, बेलारुस र रुसले चाँडै नै युक्रेनको दक्षिणी सीमामा पर्ने युक्रेनमा संयुक्त सैन्य अभ्यास गर्दैछन्। युक्रेनको सीमामा 10,000 रुसी सेना तैनात भइरहेको पृष्ठभूमिमा दुई देशबीच सैन्य अभ्यास हुँदैछ। सेना परिचालनकै कारण अमेरिकी नेतृत्वको पश्चिमी गठबन्धन रुससँग क्रुद्ध रहेको छ। रुसले पनि युक्रेनमा हमला गर्न सक्ने उनीहरूको अनुमान रहेको छ। रुसले युक्रेनमा हमला नगर्ने बताए पनि उसका पछिल्ला गतिविधिहरूले अतिक्रमणको खतरा बढेको छ। राष्ट्रिय गीत गाउँदा पश्चिम किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ भन्ने, तर स्कुलमा पढ्दा पूर्वमा मेची नदी, पश्चिममा महाकाली नदी नेपालको सिमाना हो भन्दै आएका हामी नेपालीहरू अलमल पर्नु स्वाभाविकै हो। हामी किन अलमल हुँदैछौँ? नेपालको सिमाना काङ्गडा र टिस्टा हो कि मेची र महाकाली हो? मेची र महाकाली सिमाना हो भने गीत गाउँदै थप्पडी मार्नु भएन, होइन भने काङ्गडा र टिस्टा नै हाम्रो सिमाना हो भन्ने दावाका साथ भन्न सक्नु पर्यो र प्रक्रिया अगाडि बढाउनु पर्यो नि। बिरालोको घाँटीमा घन्टी बाँध्ने कथा जस्तो गर्नु भएन। सत्तासीन प्रधानमन्त्री, परराष्ट्रमन्त्री र भारत स्थित नेपाली राजदूतले इतिहास र पुराना सन्धिहरू हेर्दै लानी हो भने काङ्गडा र टिस्टा नै नेपालको असली सिमाना देखिन्छ। काङ्गडा र टिस्टाका बीचको धेरै भाग अर्थात् झन्डै हालको नेपाल जत्रो भूभाग भारत सरकारको जिम्मामा रहेको देखिएकाले उसैको भोग चलनमा छ। भारतले नेपालसँग सन्धि गरेर महाकाली नदी पश्चिम काङ्गडासम्मको भूभाग र मेची नदी पूर्व टिस्टासम्मको भूभाग अर्थात् सन् 1815 को सुगौली सन्धिको धारा 3 र 5 मा उल्लेख भएका सम्पूर्ण भूभाग फिर्ता गरिसकेको कुरा 31 जुलाई 1950 का दिन नेपाल र भारत सरकारका बीच भएको मैत्री सन्धिको धारा 8 मा उल्लेख भएको छ। उक्त भूभाग फिर्ता गरे पनि नेपाल सरकारलाई भारत सरकारले हालसम्म पनि किन हस्तान्तरण नगरेको हो त्यसतर्फ विचार गरौँ। उक्त मैत्री सन्धिले फिर्ता गरेको भूभाग फिर्ता लिनको लागि नेपालका राणाहरूको श्री 3 सरकार, पछिका नेपाल सरकार, सरकारका उच्च पदस्थ अधिकारीहरू, त्यसैगरी प्रधानमन्त्री, परराष्ट्रमन्त्री, परराष्ट्र मन्त्रालय हेर्ने अरू मन्त्री र भारत स्थित नेपाली राजदूत लगायतले कूटनैतिक पहल गरेको देखिँदैन। यो काम नगर्दा राष्ट्रप्रति भलो चिताएको भन्न मिल्दैन। भलो नचिताउनु भनेको कुभलो चिताउनु नै हो। कुभलो चिताउनु भनेको राष्ट्र, राष्ट्रियता, सम्प्रभुता, अखण्डता र नेपाली जनता साथै उक्त सन्धिको मर्यादाप्रति नै आघात पुर्याउनु होइन र? यसरी देश चलाउनेहरूले राष्ट्रलाई आघात पुर्याउँदाको परिणाम नेपालमा के हुँदै आएको छ र अब के हुँदै जानेछ भन्ने कुरा अध्ययन र मनन गर्नु आवश्यक छ। कुनै राजनैतिक दलको कार्यकर्ता नभएको एउटा सचेत नागरिकको हैसियतले हालसम्म सार्वजनिक भइसकेका ब्रिटिस इन्डिया र स्वतन्त्र भारतसँग विभिन्न समयमा भएका सन्धि, सम्झौता र प्रतिज्ञापत्रहरू अध्ययन र मनन गर्ने हो भने नेपालमा कुनै पनि राजनीतिक व्यवस्था स्थायी हुन नसक्नु नै उक्त मैत्री सन्धि कार्यान्वयन नहुनुको मुख्य कारक तत्त्व मान्दा फरक पर्ने देखिँदैन। त्यस्तो कारक तत्त्व भनेको के हो? खोदलेर हेर्नेतर्फ लागौँ। विगतका घटनाक्रम हेर्ने हो भने राणा शासनपछिको प्रजातन्त्र स्थिर हुन त परै जाओस्, सिमको किलो जस्तै लरबराउँदै बित्यो। त्यसपछिको पञ्चायती व्यवस्था ढलपल हुँदै ढल्यो। त्यसपछिको सर्वोत्तम भनिएको संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था हावामा नै उडियो। त्यसपछि आएको भनिएको गणतान्त्रिक व्यवस्था अहिले सरकार फेरिँदै जनताको धारे हात खाँदै थरथर काँप्दै आएको छ। ठुला नेताहरूका भाषण सुन्दा यो थरथर काँप्ने गणतन्त्र पनि स्थायी हुन्छ हुँदैन यसै भन्न नसकिने अवस्था छ। यो गणतन्त्र पनि गयो भने कुन व्यवस्था आउला? दलगत स्वार्थभन्दा माथि जान नसक्ने राजनीतिक खेलाडीहरूले जानुन् यो कुरा। नेपालमा कुनै पनि व्यवस्था हालसम्म पनि स्थिर नहुनुको खास कारण के हो? हालसम्म प्रयोग भएका सबै व्यवस्थाहरू खराब नै थिए त? व्यवस्था खराब हो कि व्यवस्थाका सञ्चालकहरू खराब हुन् एउटा अहम प्रश्न हो। तर हाम्रो देश नेपालमा जुनसुकै राजनीतिक व्यवस्था नटिक्नुको मुख्य कारणको सुरो पत्ता लगाउने हो भने 31 जुलाई 1950 को भारत नेपाल मैत्री सन्धि नै हो। नेपालका राजनीतिक व्यवस्था स्थिर अथवा
स्थायी भयो भने देश बलियो हुन्छ। देश बलियो हुँदा सरकारको इच्छा शक्ति दृढ हुन्छ, नेताहरू दूरदर्शी हुन्छन्, जनता सम्पन्न हुन्छन्। यदि नेपालमा यस्तो भयो भने उक्त मैत्री सन्धिले फिर्ता गरेको भूभाग नेपाललाई हस्तान्तरण गर्न भारत बाध्य हुनेछ। यसैले भन्न अप्ठ्यारो नमानी साँच्ची भन्ने हो भने भातृवत माया गर्दै सल्लाह दिने, सहयोग गर्ने बहानामा नेपाललाई अस्थिर बनाउने कार्य भारतका तर्फबाट हुँदै आएको कुरा सबै माझ जगजाहेर रहेको छ। त्यो सन्धिले अप्ठ्यारो परेको कुरो राम्ररी अध्ययन र मनन गरेको भारत सरकारले उक्त मैत्री सन्धिले आफू ठगिएको अनुभव गरेर नै नेपाललाई सहयोगका नाममा अस्थिरताको हैजा रोग दिँदै आइरहेको कुरा उक्त सन्धिको धारा 8 राम्ररी अध्ययन र मनन गरेको खण्डमा प्रष्ट हुनेछ। अब धारा 8 मा के लेखिएको छ त? जहाँसम्म यहाँ उल्लेख भएका कुराको सवाल छ तिनको हकमा यो सन्धिले नेपाल सरकार र भारत सरकारका तर्फबाट ब्रिटिस सरकारको बीचमा भएका पहिलेका सबै सन्धिहरू, सम्झौताहरू र प्रतिज्ञा पत्रहरूलाई खारेज गर्दछ। यो धाराले खारेज गरेका पुराना सन्धि, सम्झौता र प्रतिज्ञा पत्रहरू कुन कुन हुन् खोज तलास गरी नियाली हेर्दा देहाय बमोजिमका देखिन्छन्। नम्बर 1, 15 मे 1815 मा गोर्खा सेनानी अमरसिंह थापासँग भएको सन्धि। त्यसै गरी नम्बर 2 मा 2 डिसेम्बर 1815 को सुगौली सन्धि। नम्बर 3 मा 4 मार्च 1816 को सुगौली सन्धि, सुधारिएको तराई फिर्ता सन्धि। त्यसै गरी नम्बर 4 मा सन् 1841 को सन्धि। नम्बर 5 मा 1 नोभेम्बर 1860 को नयाँ मुलुक फिर्ता सन्धि। नम्बर 6 मा 21 डिसेम्बर 1923 को सुगौली सन्धि। त्यसै गरी कन्फर्म गरेका सन्धि र नम्बर 7 मा सन् 1947 को त्रिपक्षीय सन्धि। माथि उल्लेखित सबै सन्धि, सम्झौता र प्रतिज्ञा पत्रहरू खारेज भएपछि नेपालको सिमाना सुगौली सन्धि पूर्वको अवस्थामा पुग्न जानु कानुन त स्वाभाविक हो। जब सुगौली सन्धि अघिको अवस्थामा नेपाल पुग्छ त्यसपछि नेपालको साथ सिमाना पनि पश्चिम किल्ला काङ्गडा, पूर्वमा टिस्टा कायम हुनु अनिवार्य छ। उक्त सुगौली सन्धिमा कुन कुन र के जमिन परेका थिए जुन सन्धिलाई 23 डिसेम्बर 1923 मा नेपालको तर्फबाट प्रधानमन्त्री श्री 3 चन्द्र शमशेर जबराले ब्रिटिस इन्डिया सरकारसँग गरेको सन्धिको धारा 2 ले कन्फर्म गरेको छ। यो कुरा यकिन गर्नलाई सुगौली सन्धिको धारा 3 र धारा 5 हेरेपछि प्रष्ट हुनेछ। सुगौली सन्धिको धारा 3 र धारा 5 यी दुवै धारामा उल्लेख भएको भूभाग सहितको नेपालको नक्सामा यस्तो देखिन्छ भने यो नक्सा अनुसारका 31 जुलाई 1950 को नेपाल भारत मैत्री सन्धिको धारा 8 ले सन्धि खारेज गरेर फिर्ता आएको र 30 अक्टोबर 1950 का दिन नेपाल र युनाइटेड किङडम बेलायत सरकारका बीचमा भएको मैत्री सन्धिको धारा 8 ले पनि पुराना सबै सन्धिहरू खारेज गरेर नेपालको जमिन पूर्ण रूपले फिर्ता गरेको छ। यी माथि प्रस्तुत गरिएका सन्धिका धाराका सम्पूर्ण बेहोराहरू अध्ययन गरेपछि के निष्कर्ष निस्कन्छ भने सन्धिका उपरोक्त धाराहरूले उक्त म्याप बमोजिमका भूभागहरू नेपाल सरकारको हुन आएको कुरामा दुई मत हुनै सक्दैन। नेपालको राजनैतिक व्यवस्था स्थिर हुन नपाउनु र सरकार मजबुत नभएकै कारणले गर्दा यी भूभागको हस्तान्तरण प्रक्रिया भने सुरु नगरिएको होला भन्न सकिन्छ। यी दुवै सन्धि गरेर राणा प्रधानमन्त्री मोहन शमशेर जबराले राष्ट्रप्रति आघात नगरी राष्ट्रभक्ति गरेको देखिन्छ। अब उक्त भूभागहरू नेपाल सरकारले दावाका साथ भारत सरकारसँग अविलम्ब कूटनैतिक पहल थालेर आफ्नो भूभाग हस्तान्तरण गरी गराई भोग चलनमा ल्याई गणतन्त्र नेपालको एउटा सङ्घीय प्रदेशमा समावेश गरेर तदअनुसारको संविधान बनाउन अनिवार्य भइसकेको छ। यसपछि मात्रै राष्ट्रकवि माधव प्रसाद घिमिरेको राष्ट्रिय गीत पश्चिम किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेथ्यौं ले सार्थकता पाउनेछ।